हेलो एन्ड नमस्ते सबैजनालाई। नमस्ते सबैजनालाई। हाम्रो घरको खानामा हजुरहरूलाई स्वागत जनाउँदछौँ। हाम्रो घरको खानामा हजुरहरूलाई स्वागत जनाउँदैछु। सो म सानियो लामा, म सुजिका लामा। आज हामी एउटा स्पेशल भिडियो लिएर हजुरहरूप्रति आइरहेको छौँ। र आजको भिडियो चाहिँ मेन हाम्रो भिडियोको उद्देश्य चाहिँ त्यो हो कि हाम्रो मम्मीको चाहिँ भोलि बर्थडे हो। प्राइज हुनेछ ममको लागि, किनभने मम चाहिँ अजीको घरमा जानुभएको छ है, बोजूको घरमा जानुभएको छ, आफ्नो आमाको घरमा जानुभएको छ। सो तपाईँहरूलाई चाहिँ आज हामी सर्ट है, त्यो चाहिँ हामी एउटा ब्लग टाइपमा बनाउँदैछौँ भिडियो। होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। र अब हामी केक बनाउनु लागिरहेको छु र हामी अब ढकना लगाएर यो ब्याटरलाई 30 to 40 मिनट्स बेक हुनु दिनेछौँ। र हाम्रो 40 मिनट्स पनि बितिसक्यो र हामी केक चेक गर्दैछौँ। हाम्रो छुरीमा एउटा पनि लागेको छैन र हाम्रो केक पनि पाकिसक्यो र अब हामी यसलाई निकालेर डेकोरेट गर्नेछौँ। कस्तो लाग्यो तपाईहरुलाई हाम्रो केक? पार्टीको लागि चिकन बिरयानी पनि बनाउँदैछु र चिकन बिरयानी बनाउनुको लागि मैले चिकनलाई मजाले मसला हालेर म्यारिनेट गरिसकेँ र अब हामी यसलाई फ्रिजमा राख्नेछौँ। 3 घण्टा पनि बितिसक्यो र हाम्रो चिकन पनि मजाले म्यारिनेट भइसक्यो। यहाँ एग र चिकन पनि छ र यसको रेसिपी चाहिँ तपाईले आउँदो भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ। बर्थडेको लागि हाम्रो बिरयानी पनि रेडी भइसक्यो।
वी अल आर ग्यादर्ड हियर। आज हामी भेला भइरहेको छौँ है एउटा स्पेसल ओकेजनमा। त्यो चाहिँ के हो भन्दाखेरि यहाँ खदामा ब्युटिफुल लेडी यहाँ बसिरहनु भएको छ। द्याट इज माई मम है। उहाँको लेफ्ट ह्यान्ड साइडपट्टि हुनुहुन्छ उहाँको दिदी है। त्यसपछि हुनुहुन्छ उहाँको बुहारी। त्यसपछि हुनुहुन्छ यहाँ हुनुहुन्छ सुरेन लामा उहाँको हस्बेन्ड है। अनि म स्वयं उहाँको सानो छोरा है। सो अलिकति तपाईँहरूलाई मनोरञ्जनको निम्ति यहाँ सानो प्रयास गरिकन म एउटा गीत गाउनेछु। गीतको बोल छ आमा, किनभने आज आमाकै बर्थडे हो है। यो गीत चाहिँ एउटा ब्यान्डबाट हो, हाम्रै गोर्खा ब्यान्डबाट। त्यो ब्यान्डको नाम हो मन्त्र ब्यान्ड है। अनि अब हामी गीत सुरु गर्नेछौँ। अमूल्य मेरो मेरो जीवन उपहार तिम्रै नै हो। समाति तिम्रा हातहरू कति बाटो म हिँडे। संसार तिमी नै छौ आमा। उपहार तिमी नै छौ आमा। अब यो जुन चाहिँ शब्द छ, अब म कुन चाहिँ गाउनु आँटेको छु मजाले सुन्नुहोस् होला है। सबै रूप तिम्रो माया सरी, तिमी नै मेरो धरतीको परी। बलिदान तिम्रो निस्वार्थ छ, यो माया तिम्रो अति चोखो छ। थ्याङ्क यू सो मच। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो। जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो। सानो मोडैमा भिड खस्दै सिरानीमा गुहार भर्न सकिन थियो। मन देख्दा समाउने भर कतै भेटिन थियो। भिड खस्दै सिरानीमा गुहार भर्न सकिन थियो। मन देख्दा समाउने भर कतै भेटिन थियो। धेरै टाढा हिँडेपछि तिमीसित भेट भयो। सानो मोडैमा। थ्याङ्क यू। र त अब हाम्रो ब्लग पनि एन्डतिर आउनु आँटिसकेको छ है। सो हाम्रो बिरयानी पनि पाक्यो, खिर पनि पाक्यो। अब चाहिँ के छ? अब चाहिँ हाम्रो एन्डिङको सरप्राइज छ। ओ या। सो अब एन्डिङको सरप्राइज चाहिँ दर्शकहरूलाई त के लुकाउनु होइन, हो नि, भ्युअर्सहरूलाई त देखाउनै पर्यो। सो अब चाहिँ हामी ममलाई सरप्राइज गर्नु आँटेको छौँ है। लु हामी सरप्राइज दिनुपर्छ। तर त्यसको अगाडि चाहिँ हामी आफ्नो भ्युअर्सहरूलाई देखाउँ न त है। ओके। एकपल्ट त्यो फर्स्ट के देखाउने त? हाम्रो स्पेसल, मम्मीको स्पेसल एकदम फेभरेट बिरयानी। चिकन बिरयानी, चिकन एग बिरयानी होइन? चिकन एग बिरयानी। किनभने चिकनको साथ तपाईँहरूले कम्प्लिमेन्ट्री आमालाई के दिएको छौँ भन्दाखेरि हामीले एग अन्डा। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो बिरयानी हेर्न सक्नुहुन्छ। यति दामी प्रकारले बनाउनु भएको छ भाउजूले है, सुजिका लामाद्वारा। यति दामी बिरयानी हेर्नु सक्नुहुन्छ है। सो नेक्स्ट छ हाम्रो डेजर्टमा छ
खिर। सो अब हामी तपाईँलाई खिर पनि देखाउने छौँ। एकछिन पर्खिनुहोस् न, किन अत्तालिनुहुन्छ, देखाउँदैछु तपाईँहरूलाई है। खिर हेर्नुहोस्, खिर तपाईँहरूलाई म देखाउँदैछु अलिकति टिल्ट गरेर है। यमी खिर। कोजना खिरको लभर हुनुहुन्छ हामीहरूलाई कमेन्ट गर्नुहोस्। तपाईँलाई अगर खिरको पनि रेसिपी चाहिन्छ भने हामी छिट्टै नै तपाईँहरूको लागि हामी एकदमै बनाउनेछौँ। अनि यो पनि हाम्रो भाउजूले नै बनाउनु भएको। सो मिठो त मिठो छ, आई जस्ट वान्ट टु ह्याभ इट बट आई क्यानट ह्याभ इट, किनभने यो चाहिँ आमाको लागि हो। सो अब चाहिँ सरप्राइज दिने समय आइसकेको छ। सो जस्ट अल गाइस, अब तपाईँहरूलाई नेक्स्ट देखाउने छु। त्यसको लागि चाहिँ एकछिन हामी समय दिनुहोस्, किनभने आमालाई बोलाउनेछौँ हामी। त्यसको बाद के हुन्छ तपाईँ हेर्नुहोस्। अनि जाँदा जाँदा हामी एउटा चिज भन्न चाहन्छौँ है, बिकज दिस इज आवर फर्स्ट टाइम हामीले यो ब्लग टाइपमा गर्दैछौँ है। अनि भाउजू र मेरो है, सुजिका लामा र सान्यु लामाको चाहिँ यो फर्स्ट टाइम ब्लग हो। सो हाम्रोबाट कुनै पनि भुल टुटी हुन गयो भने चाहिँ हामीलाई माफ गरिदिनुहोस् होला है। सो यति नै भन्दै विदाउट वेस्टिङ टाइम लेट्स कल मम। मम्मीलाई बोलाउँदैछु ल। मम्मी आउनुहोस् न एकछिन। किन? आउनुहोस् न, तपाईँको लागि स्पेसल हाम्रो सरप्राइज छ। बस्नुहोस्। ह्याप्पी बर्थडे मम्मी। थ्याङ्क यू सो मच। गॉड ब्लेस यू। थ्याङ्क यू। ल र आज हामीले तपाईँको लागि एउटा सरप्राइज राखेको छु। के सरप्राइज हौ? त्यो सरप्राइजको लागि तपाईँ एकछिन आँखा चिम गरेर बस्नुहोस् त, म आउँदैछु। ल हो र। मम्मी आँखा खोल्नुहोस् त। तपाईँको फेभरेट चिकन एग बिरयानी। अरे तातो न तातो रहेछ है। टेस्ट गर्नुहोस् त। कस्तो लाग्यो यसको फ्लेभर? एकदम फ्लेभर पनि दामी आउँदैछ त है। के हालेर बनायो? अब यो छ नि सरप्राइज, यो तपाईँलाई रेसिपीमा म देखाउँदैछु नि। एकदम मजाले रसिलो क्या, पुरा यति रस भिजी। अब यसको जुन चाहिँ छ नि चिकनको सबै भिजेको छ, यति मिठो भएछ। वाउ लभली, साँच्ची नै यम्मी हौ। र अब सेकेन्ड तपाईँको फेभरेट डेजर्ट पनि छ, सरप्राइजमा छ। र तपाईँको त्यो डेजर्टको लागि चाहिँ तपाईँ एकछिन आँखा चिम गर्नुहोस्। फेरि पनि आँखा चिम गर्नुपर्ने? हेरौँ है त, मैले सोचेको मेरो डेजर्ट है, मेरो फेभरेट डेजर्ट छ कि छैन। मम्मी आँखा खोल्नुहोस् त। तपाईँको फेभरेट खिर। साँच्ची नै मलाई डेजर्टमा चाहिँ साह्रै मनपर्छ है खिर। अब टेस्ट गर्नुहोस्। कस्तो भयो? दामी भएछ, मजाले सन्चो हुने खालको क्या। तपाईँलाई खुसी लाग्यो? कस्तो खुसी लाग्यो नि हौ। थ्याङ्क यू सो मच है, यस्तो मलाई सरप्राइज दियौ है। यस्तो लकडाउनमा पनि तिमीहरूले, मैले चाल नपाइकन यो प्रकारको है, एउटै घरमा छु तर मैले चाल पनि पाउन सकिनँ है। यतिको बनाएछौ, थ्याङ्क यू सो मच तिमीहरूलाई। लभ यू है। सधैँ यसरी नै हामी एकसाथ हुनु पाऊँ, मनाउनु पाऊँ है। यो लकडाउनले गर्दा तिमीहरू पनि घरमै छौ है, नभए तिमीहरू कहाँ हुन्थ्यो, हामी यहाँ होइन। पुरा पुरा भिजेछ है, यसमा यति मिठो कस्तो भएछ? एकदम भिजेको छ, राम्रो एकदम ठिकै छ। मम्मी तपाईँलाई हाम्रो सरप्राइज कस्तो लाग्यो? एकदम सुपर नि हौ। कस्तो सरप्राइज पनि सरप्राइज। अनि मलाई फेरि भन्दैछु कि कति बेला चाहिँ बनायो, मैले त थाहा पाइनँ नि। पर्खिनुहोस् न, पर्खिनुहोस् है। हामी छिटो नै रिलिज गर्नेछौँ। त्यसको डेट छ 11 सेप्टेम्बर है,
2020मा हामी यो रिलिज गर्नेछौँ। हाम्रो फर्स्ट टाइम हामीले जुन चाहिँ ब्लग गरिरहेको छौँ है, प्रेजेन्टेड टु यु अल बाई सानु लामा एन्ड सुजिका लामाद्वारा है। यति नै सानो मेसेज दिउँ है, ड्युरिङ दिस लकडाउन, यो पेन्डेमिकको टाइममा चाहिँ तपाईँहरू घरमा बस्नुहोस्, सेफ बस्नुहोस्, खुसी रहनुहोस्। एउटा सिम्पल मेसेज पनि छ, तपाईँले बर्थडेको रूपमा मात्रै नहेर्नु भयो भने चाहिँ एउटा फ्यामिलीसित तपाईँले कसरी मजाले टाइम स्पेन्ड गर्नु सक्नुहुन्छ है। हामी सधैँको हाम्रो जुन चाहिँ सधैँको समयमा हेर्नुभयो भने चाहिँ हामीहरू टाइम हुँदैन थियो एकअर्कासित बोल्ने, एकअर्कासित गर्ने। सधैँको बर्थडे पार्टीहरू कस्तो बाहिर हुन्थ्यो, डिस्कोमा हुन्थ्यो बाहिर, तर वी डोन्ट लाइक सेलिब्रेट। अहिलेको समयमा चाहिँ हामीले घरमा सेलिब्रेट धेरै कम्तीले गर्छ है। तर यो एउटा सानो मेसेज पनि छ है, अनि एउटा सानो अवेरनेस पनि लिएर आएको छु। त्यो चाहिँ के भने चाहिँ स्टे होम, स्टे सेफ। Thank you all for watching this video.